आसन र उक्त गीतलाई धेरै रुचाइएको छ धेरै दर्शकको माया उक्त गीतले पाएको छ र युट्युबको ट्रेनिङ नम्बर 3 मा पुग्न सफल भएको छ करोड क्लबमा पुगोस भन्दै युट्युबमा उक्त गीतलाई सबैले शुभकामना दिइरहेका छन् चिज गुरुङ कडा कडा दोहोरी गाउन सक्ने गायक हुन् उनीसँग दोहोरी गाउन गायिकाहरूलाई हम्मे हम्मे नै पर्ने गर्दछ युकेको बसाई चार महिना बसेर आइसकेपछि गायक चिज गुरुङ नेपालमा पनि अत्याधिक व्यस्त रहेका छन् उनी विभिन्न एल्बमहरूमा पनि आवाज दिइरहेका छन् भने विभिन्न मेला महोत्सवहरूमा पनि उनी पुगिरहेका छन् वैशाखमा मात्रै गायक चिज गुरुङलाई यति धेरै कार्यक्रमबाट निम्तो आएको छ उनले फेसबुकमा स्टाटस लेख्दै आफू जान लागेका कार्यक्रमबारे जानकारी गराएका छन् उनको कार्यक्रम वैशाख 30 गते लमजुङमा रहेको छ लमजुङ महोत्सवमा उनी जाँदैछन् भने वैशाख 1 गते पोखरा सिर्जना चोकमा जाँदैछन् त्यसै गरी वैशाख 4 गते लमजुङ छाउदी मिनी महोत्सवमा उनी पुग्दैछन् भने 5 गते स्याङ्जा फेदीखोला र ल्वाङ गाउँमा हुन लागेको कार्यक्रममा उनी पुग्दैछन् 6 र 7 गते स्याङ्जा पेल्का चोरमा उनी पुग्दैछन् त्यसै गरी 10 गते तमुपेहा लोसङ पोखराले आयोजना गर्न लागेको कार्यक्रममा पनि उनी पुग्ने भएका छन् यो कुराको जानकारी फेसबुकमा स्टाटस लेख्दै जानकारी गराउँदै उनले जानकारी गराएका हुन् उनले सँगसँगै उक्त स्टाटस लेख्दै हजुरहरूलाई कता कता पाएक पर्छ नयाँ वर्ष चैते दशैं रमाइलो बनाउनका लागि आउनुहोला भन्दै निम्तो गरेका छन् गायक चिज गुरुङ सामान्य परिवारमा जन्मिएका गायक हुन् गोर्खा जिल्लामा जन्मिएका गायक चिज गुरुङको बाल्यकाल गोर्खा जिल्लामै बितेको थियो सानैमा जन्मदिने आमा गुमाएका गायक चिज गुरुङले कान्छी आमाको माया पाएर हुर्किएका थिए गोर्खा जिल्लामा एसएलसी पास गरिसकेपछि उनी उच्च शिक्षाको लागि काठमाडौँ प्रवेश गरेका थिए काठमाडौँ गएर केही गर्छु केही बन्छु भनेर काठमाडौँ पुगेका गायक चिज गुरुङले धेरै दुःख सङ्घर्ष गर्नु परेको थियो धेरै दुःख सङ्घर्ष गरेर आज गायक चिज गुरुङ सफलताको शिखरमा पुग्दैछन् नेपाली लोकदोहोरी गीत सङ्गीत अन्तर्गत पछिल्लो समय धेरै दर्शक श्रोताले रुचाएका गायकमा गायक चिज गुरुङ पर्ने गर्दछन् लोकदोहोरीसँगै प्रत्यक्ष दोहोरीबाट धेरैको मन जितिरहेका छन् गायक चिज गुरुङले गायक चिज गुरुङले जहाँ पुगे पनि सबैलाई हँसाउँछन् अनि मनोरञ्जन दिने गर्दछन् अरूलाई हँसाउन र मनोरञ्जन दिनका लागि गायक चिज गुरुङले धेरै मेहनत गर्ने गर्दछन् त्यसैले पनि धेरै दर्शकहरूको माया पाइरहेका छन् गायक चिज गुरुङले गायक चिज गुरुङ